सुनाई कविते कविते कसै कसैले म दिन्छु त आर्दस भन्थे नि त अनि के भन्थे भने यदि सुनबाई कविते घर मेरो लाप्चेटार खेती बने खदम पारी थर मेरो अधिकारी मामा मेरो रिजाल अब आयो तेरो काल परिसभा फन्दा जाल दिल्ली प्रसाद जेठान जिसु बने नठान बगरबारी खन्छु कवि खन्छै खन्छु रात गए जान्छ भोलि दिन आउँछ घरमा छ बुढी पैसा पार्छु ढुँडी कवि भनेदेखि धेरै नगर सेकी लाप्चेटार गाउँका अघिका पुराना लाप्चेटार गाउँका अघिका पुराना बुढाहरूको थिति आफ्नो नाउँ र गाउँको मिलाई गर्ने रीति नागी डाँडो सेरो फेरो मेरो भनी गर्दे तिनै नरपति निम्नै नदिने नरप इन्द्रलाल याङ्खिला मणिकण्ठ मजुवा दुईतिर गर्थे उनी अम्बिकाजी पनि गएर इनामे ए मणिआले गइवरी पनि पाठै पूजा गर्दछन् लक्ष्मीकान्त पनि गएर लोपेमा जो सोटा गर्दछन् फेरि ती दयारामको निजैबो साप्तिङ दाना बारीमा अग्नि प्रसादको त आमा जुगी बो कुबेर केरा बारीमा विजयपुर टहारमा बृहस्पति गुरु प्रसाद गाउँमा माओली पद्मलाल काछन् भनी जान्थे ती पौवैमा फेरि ती कृष्णलालले त बोकेथे पन्नी पोखरीमा निजै सोहुनका त भाइ हरिलाल हरदे जान्थे गोपाल गोगुनमा हरिहिणी गए मधुसूदन महादिनमा गोविन्द पनि बैंसी गोठ रहने जगदीश जगरेमा कृष्ण प्रसाद पौडेल ती डाँडाका पाठै गरी बस्दछन् पुण्य प्रसाद सो निवासी घिमिरे पहिरेतिरै बस्दछन् अनि खेती गर्छु मधेसमा भनी जसै देवीलाल दमारमा बसै जान्छु भनेर हर्षित भई श्रीदत्त स्वर्दुमा दुसेनी पटिका त धनपति भए बेलु बुदु कैतिर अड्को पड्कोमा त फेरि उमानाथ फुक फाकमा चित्र